चर्चित युट्युबर तथा हतियारका विशेषज्ञ पल ह्यारेलको निधन भएको छ। उनको 58 वर्षको उमेरमा पेनक्रियाटिक क्यान्सरका कारण निधन भएको हो। ह्यारेल आफैले आफ्नो निधनको जानकारी सेयर गरेपछि उनको निधन भएको खबर बाहिरिएको हो। ह्यारेलले आफ्नो मृत्यु हुनु अघि डिसेम्बर 20, 2023 एउटा भिडियो रेकर्ड गरेका थिए। यस भिडियोमा ह्यारेलले आफ्नो मृत्युको बारेमा कुरा गरेका छन्। हालै यो भिडियोलाई युट्युबमा ममरे क्याप्सन सहित सेयर गरिएको छ। त्यसपछि प्रयोगकर्ताले पनि यसमा प्रतिक्रिया दिइरहेका छन्। युट्युबमा 11 लाख भन्दा बढी फलोअर्स भएका ह्यारेललाई गत वर्ष जुलाई स्टेज 2 पेनक्रियाटिक क्यान्सर भएको पत्ता लागेको थियो। भिडियोमा पलले मलाई हेरिरहनु भएको छ भने म मरिसकेको छु भनेका छन्। पलले भिडियोमा भनेका छन्, क्यान्सर चाँडै पत्ता लागेको थियो तर मैले सोचे जति चाँडो होइन। उनले क्यान्सर धेरै छिटो फैलिरहेको र आफूसँग धेरै कम समय रहेको उल्लेख गरेका थिए। यसका साथै उनले क्यान्सर उनको हड्डीमा फैलिएको र कम्मर भाँचिएको र बैसाखीको सहारा बिना हिँडुल गर्न नसक्ने अवस्था भएको समेत बताएका छन्। ह्यारेलले आफ्ना फ्यानहरूसँग माफी मागेर आफ्नो बयान अन्त्य गरेका छन्। ह्यारेलको आकस्मिक निधनले उनका फ्यानहरू अत्यन्तै दुखी भएका छन्। सामाजिक सञ्जालमा ह्यारेलको निधनमा फ्यानहरूले शोक व्यक्त गरिरहेका छन्।